चार पार्टी सम्मिलित समाजवादी मोर्चाले सन्देश सभाहरू गरिरहेको छ नेकपा माओवादी केन्द्र एकीकृत एक एक समाजवादी जनता समाजवादी र नेपाल कम्युनिस्ट पार्टी मिलेर बनेको समाजवादी मोर्चा अहिले एकै धरातलमा उभिएको छ भनी भन्न सजिलो भए पनि उनीहरू लामो समयसम्म यसरी नै बस्न सक्छन् त यो प्रश्न महत्त्वपूर्ण हो अमेरिकी सहायता परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकै कारण झण्डै विभाजनको सङ्घारमा पुगेको मोर्चा फेरि कुन तत्त्वले मिल्यो त्यो समेत रहस्यको गर्भमा छ एमसिसी विरुद्ध सडक आन्दोलन घोषणा गरेको नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र एमसिसी कार्यान्वयनको प्रमुख कार्यभार पाएको माओवादी नेकपा एस र जसपा बीच सहकार्य आगामी दिनमा पनि होला त आशंका उत्तिकै छ एमसिसी कार्यान्वयनमा प्रतिरोध गर्दा आफ्नै मोर्चाभित्रको दललाई सरकारले के गर्ला यस्ता प्रश्नहरू गम्भीर छन् राज्यले कुनै पनि कुराको सुरक्षा दिनु र कानुनले तोकेको कुरामा कार्यान्वयनमा लैजानु अनिवार्य शर्त हो तर यही शर्त र मोर्चाको गठजोड कहिलेसम्म त्यो भने अनुत्तरित छ यस्तो हुँदाहुँदै पनि नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादी फुट्न मात्र नजानेको जुट्न पनि जानेको जिकिर गरिरहेका छन् क्रान्तिबाट स्थापित गरेका अधिकारलाई सुदृढ समाजवादी मोर्चा नेपाल गठन भएको छ यो गठन भएको छ

यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मोर्चालाई परिवर्तनका पक्षधरहरूको समूहको रूपमा अर्थ्याइरहेका छन् हामी परिवर्तनका पक्षमा छौँ हामी आमोल परिवर्तनको पक्षमा जब छौँ जबसम्म हाम्रो उद्देश्य पुरा हुँदैन हामी लागिरहन्छौँ किनभने हामी जनताको सेवामा समर्पित हुने योद्धाहरू माधवलाई ललिता निवासमा टेन्सन हुँदा आफू पनि टेन्सनमा रहेको बताइरहेका प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा पार्टी एकताकै लागि भएको दावी गरिरहेका छन् एमालेसँगको एकताबाट पाठ सिकेको दावी गरेका प्रचण्डले एकता दुर्वीकरण हुँदै समाजवादमा पुग्ने लक्ष्य राखेको र समाजवादी मोर्चा शक्तिशाली कम्युनिस्ट पार्टी बन्ने विश्वास व्यक्त गरेका छन् समाजवादी क्रान्तिको नेतृत्व गर्ने शक्तिका आफूलाई अगाडि बढाउनेछ मैले सबै कमडहरूलाई आज यो कुरा पनि विशेष रूपले राख्न चाहेको छु अब म थोरै कुरा सरकारको र अहिलेको परिस्थितिको बारेमा केही राख्न चाहन्छु कमडहरूलाई थाहा चा, छ यो पटक हामी सरकारको नेतृत्व गर्ने स्थिति बडो विचित्र तरिकाले हामी सरकारको नेतृत्व गरिरहेका छौँ समाजवादी मोर्चामा भएका दलहरू विचार सिद्धान्तको आधारमा समेत फरक ध्रुवमा छन् शक्ति क्षयीकरणको तीव्र गतिबाट गुज्रिरहेका बेला जुटेका नेताहरू पार्टी एकतासम्मै पुग्लान् यो भने रोचक विषय बनेको छ गौर प्रकरणले जेलिएका जसपा अध्यक्ष उपेन्द्र यादव हुन् वा ललिता निवास प्रकरणले जेलिएका माधव नेपाल नै किन नहुन् वा लडाकु शिविर प्रकरणमा जोडिने प्रचण्ड उनीहरू विभिन्न वाहनामा मिल्ने बाटो खोज्नेमा दुई मत नहोलान् तर एमसिसीदेखि संसदीय व्यवस्थामाथि नै अविश्वास गर्ने विप्लव कसरी मोर्चा यो मोर्चामा लामो समय रहला यो पनि रोचक विषय हो यद्यपि नेपालको राजनीति र दलीय प्रवृत्ति एकैनाश नहुने भएकाले मेल बेमेलका घटना परिघटना जे जस्ता पनि हुन सक्छन् यसमा आश्चर्य पर्ने देखिँदैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट ऋषि बरालको सहयोगमा राजनीतिक विव्रो